आजकलका बच्चाले पढ्नुपर्ने ग्रन्थ हो, युवा हुँदै गरेका युवाहरूले पढ्नुपर्ने ग्रन्थ हो, जसले आफ्नो जीवनको कठिन समयको सुरुवात गर्दैछन्, स्ट्रगलको सुरुवात गर्दैछन्, ती युवाहरूले पढ्नुपर्ने ग्रन्थ। हामीले त्यसलाई के बनाइदियौँ? 13 दिनमा त्यो पनि पण्डितजीले पाठ गर्ने। हामी त छुँदै छुँदैनौँ, हामीलाई मतलबै छैन। कति कुराहरू विचारले गर्दा महाराज काम बिग्रिन्छ। त्यसैले असली पूजालाई जान्नु बहुत जरुरी छ। यो ठाउँ यसो अलिकति बाटो राखेर बसौँ, पछाडि जाने बाटो बनाऊ। अलिकता माताजी थोरै यता आउनु हजुरहरू, पछाडि आएका साथी भक्तहरूलाई जान मिलोस्। पछाडि ठाउँ राखेर बसौँ। र अब अगाडि कोही पनि नआऊ, आउनु पनि नदिउँ अगाडि। कथाको बिचमा मञ्चतिर कोही पनि नआउनु होला। गीताजीको कुरा भयो। पुस्तकको पूजा भनेको पुस्तकको अध्ययन हो। यस्तै झै प्रकृतिको पूजा भनेको प्रकृतिको सुरक्षा संवर्धन। खेतको पूजा कसरी हुन्छ? खेतमा पानी लगाएर जोतेर त्यहाँ अन्न उब्जाएपछि खेतको पूजा भयो। पृथ्वीलाई बाँझो राख्नु हुँदैन, पाप लाग्छ। वृक्षारोपण गर्नु प्रकृतिको पूजा हो। मैले हिजो पनि सायद अलिकति भनेको थिएँ, बैंक ब्यालेन्स त चकाचक भरिएको छ छोरा नाति पनातिको लागि। तर के सोच्नु भएको छ? मेरो नातिले मेरो पनातिले के स्वच्छ हावा पाउँछ कि पाउँदैन, स्वच्छ पिउने पानी पाउँछ कि पाउँदैन, उसको लागि हामी कस्तो वातावरण छोडेर जाँदैछौँ। हाम्रा आजभन्दा 5 पिँढी पछिका व्यक्तिले हाम्रो बारेमा के भन्छन्? हाम्रा पुर्खाहरूले धन त छोडेर गए तर प्रकृति सुन्दर छोडिदिएनन् हाम्रा लागि, प्रकृति बिगारेर गए। भगवान कृष्णले त्यही सिकाउनुहुन्छ। जुन प्रकृतिले जीवन दिएको छ ऊ प्रति कृतज्ञ बन, थ्याङ्कफुल बन। हामीलाई कसैले 1 रुपियाँको टफी दिए पनि हामी थ्याङ्क यू भन्छौँ। हामी कृतज्ञता प्रकट गर्छौँ, थ्याङ्क यू भेरी मच भन्छौँ, एप्रिसिएट गर्छौँ त्यसलाई। जुन नेचरले हामीलाई फ्री अक्सिजन दिएको छ। अक्सिजनको कीमत एक दिन हस्पिटलमा म्यारेज एडमिट भए थाहा हुन्छ अक्सिजनको कीमत कति छ भनेर। फ्री प्रकाश दिएको छ जुन ईश्वरले। अब यहाँ बिजुली जलेका छन्, भित्र यसको बिल आउँछ। सूर्यले फ्री प्रकाश दिएको छ, निशुल्क जल पाइएको छ, निशुल्क अक्सिजन पाइएको छ, जुन प्रकृतिले अन्न दिएको छ। त्यो प्रकृति प्रतिको कृतज्ञता नै गोवर्धन पूजन हो। हाम्रो त संस्कृतिमा गोठमा पूजा गर्ने, खेतमा पूजा गर्ने यो वैज्ञानिक परम्परा थियो परापूर्व कालदेखि। खेतमा नागको थान बनाउने, नागको पूजा गर्ने। खेतमा सर्प भएन भने खेती हुन सक्दैन। मुसाहरूले खेत बर्बाद बनाइदिन्छन्। एकपटक नेपालमै कुन जिल्ला मलाई याद छैन, खूब सर्प मारियो त्यो जिल्लामा। सर्प मारियो, जिल्ला याद छैन। खेती नै भएन त्यो वर्ष त्यहाँ, किनभने सर्प र मुसाको ब्यालेन्स बिग्रिन्छ। त्यसले खेतले चाहिँ सर्पले रक्षा गर्छ, नागले रक्षा गर्छन् भनेर नागको थान बनाउने हाम्रो पुरानो परम्परा थियो। भगवान कृष्णले नै ब्रजवासीहरूलाई गोवर्धन पूजा गर्न लगाउनु भयो। यही गोवर्धनको घाँसमा गाई चर्छन्, दुध आउँछ, त्यही दुधबाट हामी ब्रजवासीहरूको जीविका चल्छ। त्यसैले गोवर्धन इष्ट हुन्। तर देवराज इन्द्रलाई यो कुरा सह्य भएन, असह्य भयो। जब सामान्य रूपमा प्रचारमा नआएको कुनै कुराको पूजन हुन्छ, सम्मान हुन्छ, मान हुन्छ, सत्तामा भएको व्यक्तिलाई रिस उठ्छ। म हुँदाहुँदै उसको पूजा कसरी भयो? देव सत्तामा सबै राजा भएर बसेको इन्द्रले, ब्रजवासीहरूले गोवर्धन पहाडको पूजा गरे, मेरो पूजा छोडेर भनेपछि अपमान गरेको फिल भयो। मेघहरूलाई आदेश दिए, जाओ वर्षा गराइदेऊ, खूब पानी बर्साइदेऊ। 7 दिन 7 रात्रि पर्यन्त महाराज मेघ गरिन थाल्यो, पानी पर्न थाल्यो। ब्रजवासीहरू हाहाकार भए। भगवान कृष्ण कृष्ण भएको ठाउँमा सबै ब्रजवासीहरू दौडेर आए। कृष्ण कृष्ण महाभाग त्वन्नाथं गोकुलं प्रभु
त्रातु मनहसि देवान् कुपितान् भक्तवत्सल। हे कृष्ण बचाउनुहोस्, हामी वो दुःखमा पर्यौं, पानी पर्यो, ब्रज डुबाउने भयो। भगवान कृष्णले भन्नुभयो जुन गोवर्धनको पूजा हामीले गर्यौं तिनै गोवर्धनले हामीलाई बचाउँछन्। भगवान कृष्णले ब्रजवासीहरूलाई गोवर्धन पहाड भएको ठाउँमा लानुभयो। पहाड अहिले त धेरै सानो भइसकेको छ। सुदर्शन चक्रले तलबाट पहाडलाई काटेर कान्छी अम्लाले उठाउनु भयो भगवानले र सबै ब्रजवासीहरूलाई त्यही राख्नुभयो। बोली गिरिराज धरण भगवान को। इस प्रकार भगवान कृष्णले 7 दिन 7 रात्रि पर्यंत वार्तालाप नगरौं, यहाँ आउँ मौन भएर बस्ने, कथा पछि वार्ता गर्ने, जता ठाउँ मिल्छ त्यतै खुसुक्क बसिहाल्ने। 7 दिन 7 रात्रि पर्यंत महाराज भगवान कृष्णले कान्छी औँलाले गोवर्धन पर्वत उठाउनु भयो। इन्द्रले देखे, उनले थाहा पाए यिनी त साक्षात परमात्मा हैछन्, मैले गरेको चमत्कारले केही भएन। र गोवर्धन पर्वतको माथि शेषनागले आएर बाँध लगाइदिए र त्यो जल अगस्त्य मुनिले पान गरे। अगस्त्य मुनिले किन पान गरे? त्रेता युगमा भगवान श्री राम, लज्जाराम आश्रम के हमारे भाइयों की आवाज आ रही है? आवाज नहीं आए। त्रेता युगमा भगवान श्री रामलाई माता जानकीले एक दिन भन्नुभएछ र महाराज कि कुनै पनि ब्राह्मण यस्तो पाइएन जसलाई प्रेमले भोजन गराउन सकियोस्। आजकल का ब्राह्मणहरू अलिकति लड्डू बनाएर दिए पनि नखाने, मिठा खाँदै अलिकति परहेज गर्ने। अब यो कसरी ब्राह्मण भोजन गराउँ? आनन्द आएन। भगवान रामचन्द्रले भन्नुभयो जानकी एक दिन यस्तो ब्राह्मणलाई बोलाउँछु जसले यति भोजन गर्छ तिमी थाक्छौ। अरे प्रभु, कोही यस्तो ब्राह्मण छैन जसले मैले खुवाउन नसकौं। भगवानले अगस्त्य मुनिलाई बोलाउनु भयो। माता जानकीले 56 भोग बनाउनु भयो। भोग लगाउनु भएको खूब अगस्त्य मुनिले खानु भयो। माता जानकी परोस्नुहुन्छ, एक गाँसमा सब चट्टी। अगस्त्य मुनिले 7 दिनसम्म भोजन गर्नुभयो, जल पिउनु भएन। माता जानकीले भन्नुभयो बाबा अलिकति जल त पिउनुस्। अगस्त्य मुनिले भन्नुभयो भोजन आधा भएपछि जल पिउँछु। अझै आधा भएको छैन। त भगवान रामचन्द्रलाई भन्नुभयो प्रभु गल्ती भयो, मेरो अहंकार नाश भयो। त्यति बेला भगवान श्री रामले अगस्त्य मुनिलाई भन्नुभयो र अगस्त्य मुनिले आज जलपान गरेर ब्रजलाई सुरक्षित गर्नुभयो। यी कथा सुनिरहँदा अलिकति कपोकल्पित जस्तो लाग्न सक्छ। 7 दिनसम्म कसरी खाइरहे, कसरी एक युगका साधुले अर्को युगमा पानी पिए? यी सब सिद्ध योगीहरूको कुरा हो। मैले अस्ति भनिसकेको थिएँ, योगीलाई शरीरको के हाल खबर छ, कति खायो के फरक पर्दैन। त्यो शक्ति हुन्छ। यसरी मदिरा पिएको व्यक्ति, अत्यन्त मदिरा पिएको चरम अवस्थामा छ भने उसको कपडाको के हाल खबर छ उसलाई थाहा हुँदैन। त्यस्तै झैं योगीलाई उसको शरीरको के हाल खबर केही लिन दिनु हुँदैन। ऊ आफ्नो मनलाई निग्रह गरेर आनन्दले बसेको हुन्छ। इन्द्र आए, भगवानसँग क्षमा मागे, भगवानले इन्द्रलाई क्षमा दिनुभयो। एक दिन बाबा नन्दले एकादशीको व्रत लिनुभएछ, फलाहार गर्नुभएछ र राति निद लागेन छ। सुत्ने बेलामा पेट अलिअलि भोको भयो भने निद खासै राम्रोसँग लाग्दैन। भयो राधे राधे, जोडले भन्नुहोस् राधे राधे। राम्रोसँग निद लाग्दैन महाराज। अब यहाँ
बाबालाई निंद लागेन, राति 2 बजे नै जमुनाजीमा गएर हाम भन्नुभएछ, स्नान गर्न भनेर। वरुणका दूत आए। रात्रिमा सरोवरमा नदीमा स्नान गर्न हुँदैन, नग्न भएर सरोवरमा नदीमा स्नान गर्न हुँदैन। रात्रिको समयमा वरुणका दूतले समातेर लगेछ। त्यो द्वापर युगको कुरा हो, प्रत्यक्ष देखिन्थ्यो। आजकल त देखिँदैन महाराज, पहिला प्रत्यक्ष देखिन्थ्यो। अब आजकल त धेरैलाई गोही सोही लैजालान्, माछा ठुला लैजालान्। बाबा नन्दलाई जेलमा राखिदिए, जीवितैको वरुण लोक पुऱ्यायो। बिहान माता यशोदाले नन्द बाबालाई देख्नु भएन। नन्द बाबालाई नदेखेपछि माता यशोदाले कृष्णलाई भन्नुभयो, भगवानले ध्यान लगाएर हेर्नु भएको, बाबा त वरुण लोकमा यमुनाजीमा छलाङ लगाएर भगवान वरुण लोकमा पुग्नुभयो। वरुण आत्तीय, थाहा नदिकिन कुनै ठुलो अधिकारी आयो भने अफिसमा के हाल हुन्छ, त्यस्तै भयो महाराज। वरुण लोकमा बिना सूचनाको भगवान पुग्नुभयो। वरुण देवता आए, स्वागत गरे, प्रभु क्षमा चाहन्छु, कसरी आउनुभयो? अरे मेरो पूजा गर्दैछौ, मेरो बाबालाई जेलमा राखेका छौ, के हो यस्तो? क्षमा मागे, नन्द बाबालाई दिए, नन्द बाबाले लिएर आउनुभयो। अब वृन्दावनमा हल्ला फैलियो, यो कृष्ण भनेको त हाम्रो जातको होइन, यो लोकको मान्छे नै होइन। एउटा हातले एउटा अमलाले गोवर्धन उठाइदिने, राक्षस मारिदिने। नन्द बाबालाई बोलाएर भने बुढाहरूले, सुन नन्द बाबा, तिम्रो छोरालाई हामीले आफ्नो कुलबाट अलग गर्दैछौँ, यो होइन, यो कुनै चमत्कारी पिचास होला, केही होला, र यो हाम्रो जातबाट अलग गर्दैछौँ यसलाई, यो हाम्रो जातको हुन सक्दैन। नन्द बाबा दौडेर जानुभयो, गएर जन्म पत्रिका जुन गर्गाचार्य महोदयले बनाउनु भएको थियो त्यो ल्याएर देखाउनु भयो। त्यो जन्म पत्रिकामा लेखिएको थियो कुचिनामा, नारायण समो गुणै, यो जुन बालक छ नारायणको समान गुणवाला छ, नारायण समो गुणै। आज भगवान श्री कृष्णले आफ्नो चमत्कार देखाउँदा पनि अलिकति ब्रजवासीहरूलाई शङ्का उत्पन्न भयो। नन्द बाबाले भगवान कृष्णका साथीहरूलाई गएर भनिदिए, तिमीहरूको साथी त भगवान हैछ, हेर नारायण हैछ। नन्द बाबाको कुरा सुनेर भगवान कृष्णका सखाहरूले गएर भगवानलाई भने, तिमी त नारायण हौ अरे। यो वैकुण्ठको बडो कुरा सुनिएको छ, हामीलाई वैकुण्ठ हेर्न मन छ। भगवानले भन्नुभयो, वैकुण्ठमा केही छैन, छोडिदियो। तर साथीहरूको जिद्दी महाराज, अरूले सम्मान गरे पनि साथीहरूले त भाइ हट, चल दिखा वैकुण्ठ। सबैलाई महाराज रङ्गनाथ मन्दिरको छेउमा अझै पनि ब्रह्म कुण्ड छ, त्यो कुण्डमा गएर सबै ब्रजवासीहरूलाई कुण्डमा प्रवेश गर्न भन्नुभयो। ब्रजवासीहरूले ब्रह्मकुण्डमा प्रवेश गरे, सीधा वैकुण्ठ पुगे भगवानको प्रतापले। अब महाराज यो समयमा ब्रजवासीहरूलाई वैकुण्ठको द्वारमा रोकिदिए द्वारपालले। कहाँ? ब्रजवासीहरूले भने वैकुण्ठ हेर्न आएको कृष्णका सखा, प्रवेश छैन, कसरी जीवित आयो? सम्भव छैन, यो मनुष्य पृथ्वीको शरीर हो, तिम्रो शरीरको स्ट्रक्चर। अब ब्रजवासी बच्चाहरू, ठुला ठुला अग्ला अग्ला पहाड जस्ता शरीर भएका वैकुण्ठका व्यक्ति यताउताबाट भित्र पसे। वैकुण्ठमा त महाराज यहाँबाट अगाडि ब्रह्मा जाँदैनन्, यहाँबाट अगाडि इन्द्र जाँदैनन्, यहाँबाट अगाडि ऋषि जाँदैनन्, त्यहाँ त प्रोटोकल छ आफ्नो आफ्नो। जस्तै महाराज मुख्यमन्त्री प्रधानमन्त्रीलाई भेट्नलाई महाराज यो अफिसर र्याङ्क यहाँ बस्ने, यो अफिसर र्याङ्क यहाँ बस्ने, यो यहाँ बस्ने, यो अगाडि पछाडि र्याङ्किङ छ। अब ती ब्रजवासीहरूलाई अगाडि जान कसैले दिँदैन। अरे यहाँको राजा हाम्रो साथी हो, कृष्ण कन्हैया हो, नारायणका सखा हौँ हामी, कसैले पताउने कुरो नि भएन। अब समस्या हो, ब्रजवासीहरू बडा चिन्तित भए। यो वैकुण्ठ कस्तो हो, देख्न पनि नपाइने। यतिकैमा उतापट्टिबाट 4वटा मुख भएका ब्रह्माजीलाई देखे ब्रजवासीहरूले, सुन सुन सुन, जाते ब्रह्म कहें, ब्रह्मा कहें, यो यिनी त ब्रह्मा हैछन्, 4 मुख छ। जे तेजवारो है ना, जे इंद्र है,
अच्छा, दादी के जय ने बानी बरसायो खूब, हाँ जाके एक तमाचा मारे हैं। अरे रुके, कन्हैया ते मिलने दे, बाद में देख लेंगे, कोई बात ना है। अब महाराज ब्रजवासी कृष्णलाई खोज्न थाले। एक अर्काको काँधमा चढेर हेरेको भगवान त धेरै पर सबै ऋषिहरूको बीचमा शेष नागमा लक्ष्मीले चरण दबाउँदै गरेको अवस्थामा शयन गर्नुभएको छ। ब्रजवासीहरूले चिच्चा, कन्हैया, ओरे कन्हैया। ऋषिहरूले भन्छन् मौन बस, मौन, बोल्न पाइँदैन। वेद पाठ भइरहेको छ, सहस्र शिरिखा पुरुखा भइरहेको छ, नमस्ते रुद्रमन्वय तुतैखवे भइरहेको छ। कहाँ यो वेद पाठको बीचमा कन्हैया कन्हैया? शान्त भऊ, यो वैकुण्ठको नियममा बस, प्रोटोकलमा बस, तिमी कसरी आयौ? ब्रजवासी उधमी बालकहरूलाई बडा दिक्कत भयो। ब्रजवासीहरूले सोचे, हे कृष्ण, यो वैकुण्ठ भन्दा त वृन्दावन धेरै राम्रो, हामीलाई वृन्दावनमा बोलाऊ कृष्ण। यो वैकुण्ठमा त तिमीसँग बोल्न पनि नपाइने होइन। तिम्रो अफिस है यो त। अब हुन्छ नि त, आफ्नै नजिकको मान्छे पनि कुनै ठुलो अफसर छ, कुनै अधिकारी छ भने त उसलाई भेट्न पनि एकछिन पर्खिन पर्यो, फेरि गएर सबै कुरा गर्न पनि गाह्रो। अधिकारीका स्टाफ बसेका हुन्छन्, पिए बसेका हुन्छन्, न गला मिल्न, न हात मिलाउन पाइने, न बोल्न पाइने। अरे घरमा त प्याट्ट पछाडिबाट पिटेर के छ हाल खबर भन्नेलाई पनि महाराज सर नमस्ते भन्नुपर्छ, कति दुःख हुन्छ। यो बेकार है, यो प्रोटोकल, यो मर्यादा, यो चाहिँदैन हामीलाई वैकुण्ठ कृष्ण। यो वैकुण्ठ भन्दा त हजारौं गुणा वृन्दावन राम्रो छ, जहाँ मन लागेको बेलामा हामी तिम्रो काँधमा चढेर हिँड्छौँ, तिमीलाई घोडा बनाएर हामी माथि पीठमा बसेर हिँड्छौँ, हामी महाराज तिमीलाई मन लागे गालामा हानिदिन्छौँ, तिमीसँग खेल्छौँ, खान्छौँ। जुन सुख वृन्दावनमा छ त्यो सुख यो वैकुण्ठमा छैन। त्यसैले हे कृष्ण, मलाई वृन्दावन बोलाऊ, हामीलाई वृन्दावन बोलाऊ भनेर सबै ब्रजवासीहरूले भगवान कृष्णलाई निवेदन गर्न थाले। मुझे वृंदावन बसा दे, बस यही अरदास है। मुझे वृंदावन बसा दे, बस यही अरदास है। मैं जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मैं जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मुझे वृंदावन बसा ले, बस यही अरदास है। मुझे वृंदावन बसा दे, बस यही अरदास है। मैं तो जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मैं तो जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे। मैं जपूं सुनूं तेरो नाम, ताली सेवा करे सबैले, लग रही आस है। मैं जपूं सुनूं तेरो नाम, मेरी लग रही आस रे। लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी। श्री राधा मस्तीमा झुम्दै सबैजना यो बीचमा सबैले ठाउँ बनाऊ ल। अलि यता आउनुहोस् त, त्यो खाली ठाउँ कहीँ पनि खाली ठाउँ नछोडौँ, एकदमै मिलेर बसौँ सबैजना। अगाडि आउँ, बिल्कुल हामी एउटा परिवार हो, सबै मिलेर बसौँ। बाटो पनि राखौँ, धेरै भक्तहरूलाई हटाउँछु यहाँ। अगाडि आउनुहोस्, अझ अगाडि आउनुहोस्। मोह जग न सुहावे, तेरी जग रही भावे। बतला दे राह सावरिया रे, बतला दे राह सावरिया। मेरे तन पे मन तन है अर्पण, खोजत भय में बावरिया रे, खोजत भय में बावरिया रे। तेरी हवाले मैं कर दूं, तेरी हवाले मैं कर दूं, बाकी
सांस है, मैं जपूं सुनो तेरो नाम, मेरी लग रही आस है। मैं जपूं सुनो तेरो नाम, मेरी लग रही आस है। गन लगी लगी रे लगन, लगी लगी रे लगन, लगी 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 रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी। हजुरहरू थोरै अगाडि आउनु, अझै आउनु, यहाँसम्म अलिक थोरै जति मिल्छ, जहाँबाट म देखिन्छु त्यहाँसम्म आउनु, अगाडि आउनु, अगाडि खाली ठाउँ नराखौँ। आमा अझ अगाडि आउनु, आउनु अझ अगाडि आउनु, अगाडि ठाउँ नराखौँ, खाली यताबाट बाटो राखौँ, पछाडि खाली ठाउँ, अझ अगाडि आउनुहोस्, थोरै अगाडि, एकदम प्रेमले बसौँ है सबैजना। जहाँबाट म देखिन्छु त्यहाँसम्म आउनु, अझ अगाडि। हरि बोल, सबैले ताली प्रेमले हरि बोल। हुई तेरी मैं दीवानी, मेरी प्रीत पुरानी, भटक गए किधर रे, भटक गए किधर रे। अब आए तेरे द्वार मेरे नंद दुलारे, कर दे कृपा नजर रे, कर दे कृपा नजर रे। तेरी हंसी को मैं तड़पूं, तेरी हंसी को मैं तड़पूं, नैना उदास है, मैं जपूं सुनो तेरा नाम, मेरी लग रही आस है। मैं जपूं सुनो तेरा नाम, मेरी लग रही आस है। मुझे वृंदावन बसा दे, बस यही अरदास है। मुझे वृंदावन बसा दे, बस यही अरदास है। मैं तो जपूं सुनो तेरो नाम, मेरी लग रही आस है। मैं तो जपूं सुनो तेरो नाम, मेरी लग रही आस है। तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे। मैं तो जपूं सुनो तेरो नाम, मेरी लग रही आस है। मैं तो जपूं सुनो तेरो नाम, मेरी लग रही आस है। लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी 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 रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी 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 रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी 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 रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी। बोले श्री वृंदावन धाम को जय। सबै ब्रजवासीहरूलाई भगवान कृष्णले वृन्दावन लिएर आउनुभयो। यो वृन्दावनमा त्यस्तो के छ जसको कारणले आज पनि अनेक सन्तहरूले, अनेक भक्तहरूले वृन्दावन वासको कामना गर्छन्। त सन्तहरूले भन्छन् हस्ती छ वृन्दावनमा, मस्ती छ वृन्दावनमा। हस्ती छ वृन्दावनमा, वृन्दावन बस्नेको छुट्टै पहिचान छ, छुट्टै मजा छ, छुट्टै आनन्द छ। तिलकधारी महाराज वैष्णव तुलसी कंठी धारण गरेर राधे राधे भन्दै श्री कृष्णलाई याद गर्दै ब्रजका गलीहरूमा घुम्नको छुट्टै आनन्द छ। यहाँको भावमा डुबेर यहाँको मस्तीमा छुट्टै। यहाँ ठुल्ठुला एलएलबी गरेका, डक्टरी गरेका इन्जिनियरहरू महाराज साधक बनेर घुमिरहेका छन्। ओ क्या आनन्दको जीवन छ, कसैको चिन्ता छैन। भगवानको भजन त्यो दुईटै कुरा छ, आडम्बर पनि छ। फेरि यो पनि ध्यान दिनु, किनभने अधर्मको आफ्नो सत्ता छैन। जहाँ धर्म हुन्छ त्यहाँ अधर्म पनि हुन्छ। अधर्म धर्मको आडमा मात्र गर्न मिल्छ, छुट्टै अधर्म गर्न मिल्दैन। किनभने छुट्टै अधर्म गरे भने कसले मान्छ?
अधर्मको आफ्नो सत्ता छैन, झुटको आफ्नो सत्ता छैन। व्यक्तिले झुट बोल्दा के भन्छ? म सत्य बोल्दैछु, यो कुरा हो भन्छ। बोल्दैछ झुट, तर सत्यको आडमा बोल्दैछ। म साँचो बोल्दैछु, यही कुरा हो, झुट बोलिरहेको छ। किनभने म झुट बोलिरहेछु भन्यो भने त कुराको अस्तित्व नै भएन। अस्तित्व कब आउँछ? जब सत्य बोल्दैछु भन्छौ। झुट सत्यको अस्तित्वमा टिक्छ, अधर्म धर्मको अस्तित्वमा टिक्छ। शास्त्रले भन्छ अधर्म भगवानको पीठबाट प्रकट भएको, पछाडिबाट प्रकट भएको। त्यसैले व्यक्तिले पछाडिबाट छोड्छ, अधर्म गर्छ। अधर्मको हाम्रो सत्ता छैन। म पाप गर्दैछु भनेर सुनाएर कसैले पाप गर्दैन, म धर्म गर्दैछु भनेर झुट बोलेर अधर्म गर्छ व्यक्तिले। त्यस्तै होला। तर वृन्दावनमा छुट्टै मस्ती छ, छुट्टै आनन्द छ। बाटोमा निक्लिनु, अहिले कहीँ पुडी सब्जी बाँटेका छन्, कहीँ खिचडी बाँटेका छन्। यहाँ कोही भोको बस्न पर्दैन। हजारौं विद्यार्थी जोसँग रुपियाँ छैन हातमा, उनीहरू यहाँ आएर पिएचडी गर्न सक्छन्, 1 रुपियाँ चाहिँदैन। कुनै आश्रममा 2 घण्टा सेवा गरे बस्न र भोजनको व्यवस्था हुन्छ। 2-4 दिन भण्डारा खाए पनि दक्षिणा आउँछ। नभए ती आश्रमका गुरुहरूलाई मेरो एडमिसन गरिदिनु पर्यो भने गरिदिन्छन् महाराज। आज पनि वृन्दावनमा कोही भोको बस्दैन, कुकुर पनि बस्दैन। गोवर्धन परिक्रमा गर्दै जानु महाराज, यहाँको बाँदरले केरा पनि सुँगेर फालिदिन्छ, त्यति खान्छ, चकाचक आनन्द, केही कमी छैन। हस्ती छ वृन्दावनमा, मस्ती छ। मस्ती त अब हजुरहरूले देख्नु भएकै छ, मैले भन्नु परेन। यहाँबाट बाहिर निक्लिनुहोस्। आजको दिनमा वृन्दावनमा म धेरै त भन्दिनँ, लगभग 200-300 ठाउँमा भागवत कथा हुँदैछ। 200-300 ठाउँमा। हाम्रो त सहरमा वर्षौंमा एकपटक हुन्छ। यहाँ वर्षैभरि भागवत महाराज। जुन गलीबाट निक्लिनुहोस् त्यहाँ भक्तहरूको भिड छ, हरिनाम गाइरहेका छन्, भागवत कथा भइरहेको छ। हिजो हामी कुम्भमा गयौँ, सैकडौं पण्डाल लागेका छन्। कहीँ रासलीला भएको छ, कहीँ कथा भएको छ, कहीँ भजन भएको छ, कहीँ संकीर्तन भएको छ। हाम्रो शहरमा वर्षौंमा एकपटक हुन्छ। यहाँ एक दिनमा हजारौं ठाउँमा भागवत भइरहेको छ। अखण्ड भागवत पाठ 50औं ठाउँमा चलेको छ। साँझको बेला वृन्दावनमा तिलक पोता लगाएर निक्लिनु, रिक्सावालाले राधे कहाँ जा रहे हो बिहारी जी, बैठो बैठो। बाटोमा भिड छ, राधे हटो हटो हटो, राधे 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 चलेकै छ। आओ गुरु खाओ, सुबह के टाइम में तो बड़े जलेबी खाओ, शाम के टाइम में तो महाराज चाट पकौड़ी खाओ, बिहारी जी का दर्शन करो। ओ महाराज पियोगे लस्सी तो जियोगे 80 बंदे घुमिरहेका हुन्छन् महाराज। छुट्टै मस्ती छ, छुट्टै आनन्द छ। खानीपिर छैन महाराज। हिँड्दै गर्दा खिचडी बाँडेका छन्, पुडी सब्जी बाँडेका छन्, हलुवा बाँडेका छन्। खाइदिनुस् न हजुर, अरे कमसे कम 1 दुना त लिइदिनुस् न हजुर भनेर हात जोडिरहेका छन्। चिन्ता छैन केही, आनन्द छ महाराज। भनेपछि हस्ती छ वृन्दावनमा, मस्ती छ वृन्दावनमा। निक्लिनुहोस् कहीं भजन सन्ध्या भन्छ, 10 मिनट आनन्द, अर्को आनन्द, राधा गोविंद को दर्शन को आनन्द, राधा दामोदर गोपेश्वर महादेव को दर्शन को आनन्द, बिहारी जी राधा वल्लभ को दर्शन को आनन्द। हस्ती छ वृन्दावनमा, मस्ती छ वृन्दावनमा, हामी जस्ता कृष्ण दिवानाहरूको बस्ती छ वृन्दावनमा। जय हो जय हो। पूरा वृन्दावन दुनियामा पाउन गाह्रो छ। बिन्दु कवि महाराजले भन्नुभएको छ, हस्ती है वृंदावन में, मस्ती है वृंदावन में, हम जैसे कृष्ण दीवानों की पूरी बस्ती है वृंदावन में, दुनिया में नहीं मिलती। ऐसी तो दुनिया में मिलती नहीं, और मिलती तो बड़ी महंगी। ऐसी तो दुनिया में मिलती नहीं, और मिल भी जाए तो बड़ी महंगी पड़ती है। आपको अपने शहर में भागवत कथा सुननी हो, लाओ जी 10 लाख रुपए चाहिए, तब जाए कथा होगी। क्यों नारायण जी? हैं? हालत खराब हो जाती कि नहीं? अगर आपको अपने शहर में भागवत कथा सुननी हो जी, टेंट लगाओ, ये लगाओ, जाओ रसीद कटवाओ, हाथ जोड़ो, कितना मुश्किल है। वृंदावन में कथा सुननी हो, एक क्या बड़े बड़े विश्व में विख्यात कथावाचकों को फ्री में सुन लो। घर से निकलो, 10 की कथा हो रही है, कहीं घुस जाओ, कोई प्रयत्न करने की जरूरत नहीं है। दुनिया में नहीं मिलती, मिलती तो बड़ी महंगी। मस्ती वही है पर सस्ती है वृंदावन में, मस्ती वही है पर
सस्ती है। वृन्दावनमै सस्तो छ, खर्च छैन, कहीँ सुन्नुहोस्, कहीँ आनन्द लिनुहोस्। शीतल कृष्ण परवाह नहीं अब इस जीवन की, शीतल कृष्ण परवाह नहीं अब इस जीवन की, जब से इस जीवन नैया की कश्ती है वृंदावन में। त्यो वृन्दावनको आनन्द जुन छ भगवानका सखाहरूले अनुभव गरे। यो वृन्दावनको महिमा। अब श्रीमद् भागवतमा अगाडि बडा सुन्दर प्रसङ्ग छ रासको। यो रासको कथा सुन्नुभन्दा पूर्वमा केही कुरा बुझौँ, जानौँ। भगवान रस स्वरूप हुनुहुन्छ, कृष्ण रस स्वरूप हुनुहुन्छ। रसो वै सह भनिन्छ। रसै रसले ओतप्रोत हुनुभएको, रस भरिनु भएको हुनुहुन्छ। जसको नाम लिने बित्तिकै हृदयमा प्रेम रस प्रकट हुन्छ, त्यो कृष्ण हुन्। र राधा र कृष्णको प्रेम भनेको अलौकिक हो। भगवान अप्राकृतिक हुनुहुन्छ, हाम्रो बुद्धि प्राकृत छ। हामीले माया भन्ने बित्तिकै, प्रेम भन्ने बित्तिकै त्यही बुझ्छौँ जुन हामीले गर्छौँ। कसैले माया भन्यो, अब हामीले के बुझ्छौँ? माया मान्नु भनेको अङ्गाल मार्नु, यसो मोही खानु, लाड दुलार गर्नु, यही माया हो। धेरै भए पति पत्नीको सम्बन्धलाई बनाउला। तर यो प्रेम भनेको दिव्य प्रेम हो, यो अप्राकृतिक प्रेम हो। ध्यान दिनु, राधा कृष्णको प्रेम भनेको, राधा कृष्णको महाराज त्यो रास भनेको हामी जस्तो होइन, हाम्रो जस्तो कामले भरिएको जीवन होइन। कृष्ण त पूर्ण परमात्मा हुन्। एउटा कुरा। अर्को कुरा, कुनै व्यक्तिले भन्छन् महाराजजी भगवानले रास रचिनुभयो, भगवान पूर्ण पुरुषोत्तम भए पनि मनुष्य बनेर आउनुभयो। मनुष्य बनेर आएपछि भगवानले त्यसरी नाच्न नहुने, रास गर्न नहुने। हजुरहरूलाई आश्चर्य लाग्ला, हाम्रो हिन्दू धर्ममा के कमी छ भने हामीहरू जे पनि आधा बुझेर छोडिदिन्छौँ, पुरा बुझ्न खोज्दैनौँ। एउटाले हल्ला गर्यो, कृष्णले कपडा लुकाए हरे, कपडा लुकाए हरे। हामीले भजन गायौँ, गोपिनीका कपडा लुकाउने यमुनामा बसेर भनेर भजन गायौँ। गायौँ? तिमीहरूका भगवान संस्कारहीन, कपडा चोर्ने केटीहरूको कस्तो भगवान हो? व्यभिचारी हो कि भगवान हो? प्रश्न आयो। कसैलाई थाहै छैन। ल, कसैले भन्नुहुन्छ भगवान कृष्णले कपडा चोरेको हो, लुकाएको हो? मैले हिजो कथामा भनेको थिएँ, हो कि होइन? गोपिनीहरूको कपडा लुकाउँदा भगवान कृष्णको आयु कति थियो? ल, कसैले भन्नुहुन्छ? हात उठाउनु त। कितना? वाह, खड़ा हो जा बेटा, खड़े हो जा। क्या नाम है तुम्हारा? क्या नाम है? गणेश, ताली बजाऊ बाबूको लागि सबैले। शाबाश, बस। हेर्नु, श्रोता यसरी आउँछ नि। कति कति बुढाबा आमाहरूलाई थाहा थिएन, यहाँ यसो हेर्दै हुनुहुन्थ्यो अल्तिर पल्तिर। जो बाबुले कति भन्यो सुन्नुभयो सबैले? गोपिनीहरूका कपडा लुकाउँदै गर्दा भगवानको आयु 5 वर्षको थियो। 5 वर्ष। 5 वर्षको बच्चा कत्रो हुन्छ? उसको दिमागमा केटा केटी, काम, एट्र्याक्सन केही हुन्छ? हुँदैन नि। त्यो पनि भगवानले गोपिनीहरूलाई सावधान गर्नुभएको। आज त मैले लुकाइदिएँ, यसरी कपडा छोडेर नहुन गयो भने भोलि कुनै राक्षसले कपडा लगिदेला, असुरले लगिदेला, अब अलि दुष्ट मान्छेहरूले लगिदेलान्, त्यति बेला तिमीहरूलाई नोक्सान हुन्छ भनेर गोपिनीहरूलाई अवेरनेस गरेको भगवानले। तर हामीले त्यसलाई बिगाड्दै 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 अब कति बिगाड्यौँ भने लिमिट छैन। आनन्द महाराज, लिमिट छैन। हाम्रा भगवान चरित्रहीन भइसक्यो। मैले हिजो पनि भने, हाम्रो भगवानको अपमान गर्ने हामी हिन्दू सनातनी आफै हौँ, अरूले गर्नु पर्दैन। जन्माष्टमी आयो, कृष्णका चुटकिला बनायो। र महाराज अझ
कुनी पुरुषले एक दुईटी नारी लिएर यसो होइन बडा कन्हैया बना फिरता है भन्छन् महाराज।